बेलायतको साप्ताहिक समाचारमा यो हप्ता बेलायतको प्रिन्सेस गार्डनमा गोर्खा भिसी कुलवीर थापाको शालिग अनावरण, एनआरएनको अध्यक्ष पदमा आचार्यको उम्मेदवारी घोषणा, तमुदी युकेको आयोजनामा च्यारिटी रात्रिभोज कार्यक्रम भव्य रूपमा सम्पन्न, नौलो घुम्ती नेपाललाई सहारा युकेबाट 7,52,000 सहयोग, क्युजीको 73औं जन्मोत्सव र वार्षिक भेटघाट कार्यक्रम सम्पन्न, धमाधम नेपालमा सहयोग बाँड्दै समाजसेवी सार्की, बेलायतमा लरी चालक अभावले इन्धन सङ्कट। यदि तपाईहरूले हाम्रो गोर्खा मिडिया युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न नभुल्नुहोला। बेलायती सेनाको सबैभन्दा विशिष्ट पदक भिक्टोरिया क्रस भिसी पाउने पहिलो गोर्खा सैनिक कुलवीर थापाको शालिग अनावरण गरिएको छ। शनिबार एक समारोह बीच अल्डरसटको प्रिन्सेस गार्डनमा भिसी थापाको शालिग अनावरण गरिएको हो। बिहान 10:45 सुरु भएको कार्यक्रममा शालिगको अनावरण ह्याम्पसायरका डेपुटी लर्ड लेफ्टिनेन्ट मणिकुमार राई, एमबी, बेलायती रक्षा राज्य मन्त्री तथा सो क्षेत्रका सांसद लियो डोकेटी, बेलायतका लागि नेपाली राजदूतावासबाट डीसीएम रोशन खनाल र सेनाका तर्फबाट लेफ्टिनेन्ट जनरल इएनए केपसिबीले गरेका हुन्। अनावरण पूर्व बौद्ध परम्परा अनुसार लामाले र हिन्दू परम्परा अनुसार पण्डितले मन्त्र वाचन गरेका थिए। बेलायती महारानीको प्रतिनिधिका रूपमा स्थानीय काउन्टी ह्याम्पसायरका डेपुटी लर्ड लेफ्टिनेन्ट, बेलायतका लागि नेपाली राजदूतावासबाट डीसीएम खनाल, बेलायती रक्षा राज्य मन्त्री तथा सो क्षेत्रका सांसद लियो डोकेटी, रसमोर बरो काउन्सिलका मेयर बरुस थोमस, मेयर विष्णु गुरुङ, सङ्घ संस्थाका अध्यक्ष लगायत बेलायती सेनाका उच्च अधिकारीहरूको उपस्थिति रहेको थियो। शालिग अनावरणपछि विशिष्ट अतिथिहरूले भिसी थापाको शालिगमा पुष्पगुच्छा चढाएका थिए। मूर्तिकार एरी गुडमेनको पनि उपस्थिति रहेको थियो। भिसी थापा लगायत दिवंगत गोर्खा सैनिकहरूको सम्झनामा 2 मिनेट मौन धारण गरेपछि अतिथिहरूले मन्तव्य व्यक्त गरेका थिए। विक्रम सम्वत 1888 मा वडीघाट गाउँ दर्लिङ बागलुङ नेपालमा जन्मिएका भिसी कुलवीर थापा मगर जाति थापाका थिए। सुरुमा उहाँ तेस्रो गोर्खा राइफल्सको पहिलो बटालियनमा भर्ना भएका थिए, तर सन् 1914 मा प्रथम विश्वयुद्ध सुरु भएपछि उनलाई फ्रान्समा सेवा गर्नको लागि दोस्रो बटालियनमा सरुवा गरिएको थियो। 1915 को सेप्टेम्बरमा 3 गोर्खा राइफल्सलाई नर्व शपालको अझ ठुलो लडाइँमा भाग लिन खटाइएको थियो। दुर्भाग्यवश एउटा पूर्व जर्मन बमबारीद्वारा प्रहार गरेको बम टुथ र जियरले थामिराखेको भागमा लुकाइराखेको ब्रिटिस ग्यासको गोलाको बाक्सहरूमा लाग्यो, जसको कारणले गर्दा गोर्खाहरूले आफ्नो आक्रमण ग्यास मास्क लगाई गर्नु पर्यो। हताहत हुने सङ्ख्या अति नै धेरै थियो। कुलवीर थापा एउटा सैनिकहरूका टोलीको जवान थिए र अति नै कठिनाइका बावजुद पनि उनीहरू लड्दै जर्मनको खाडलभित्र बढ्दै थिए, तर यसो गर्नाले आफू बाहेक त्यस टोलीका हरेक जवानहरूलाई मारिदिएका थिए। कुलवीर थापा आफू घाइते भए तापनि 2nd लेस्टरशायर रेजिमेन्टका एक घायल ब्रिटिस सैनिकको सामुन्ने आए र सो ब्रिटिस सैनिकले विरोध गरे तापनि उसको साथमा बाँकीको दिन र रातभरि बसे र 26 को बिहानको झिसमिसेमा घायल सैनिकलाई जर्मनको तारबाट फर्की त्यहाँ भएको अलिक सुरक्षित स्थानमा लिएर आए। त्यसैपछि उनी फर्केर गई घाइते भएका 2 जना गोर्खालीहरूलाई पालो पालो गरी बोकेर ल्याए। अन्तिममा फेरि एक पटक दिनको उज्यालो समयमा फर्की प्रारम्भिक घायल ब्रिटिस सैनिकलाई ब्रिटिस लाइनको पूर्ण सुरक्षित ठाउँमा ल्याए। यो अन्तिम यात्रामा धेरै जसो समयमा उनी शत्रुहरूको गोलीको फायरमा परिरहेको थियो र भनाइ छ कि एक समयमा कुलवीर थापाको बहादुरीदेखि जर्मनको गोलीको फायर रोकेर
त्यसको बदलीमा उनीहरूले ताली मारेका थिए। यो अत्यन्तै साहसिक कार्यको लागि कुलवीर थापालाई तुरुन्तै भिक्टोरिया क्रसको लागि सिफारिस गरेका थिए, जुन पदक प्राप्तिको लागि भारतीय सैनिकहरूलाई 4 वर्ष पहिला मात्र योग्य हुने व्यवस्था गरिएको थियो। Ladies and gentlemen, for those of my vintage or older will remember, in the days of Hong Kong after the Nepal Cup, a very senior general appeared when he was asked to give a speech at the end of the Nepal Cup, and he said, "Raat aayo, pani aayo, mo pani aayo, bhachan dinu." Basically translated, that means the night has come, the rain has come, and I have come to give my speech. Luckily, so far, the rain has held off, and I hope it will continue to do so. It's a great honor to be here today, not only in my role as Deputy Lord Lieutenant of Hampshire, but also as an ex-Gurkha officer and a Nepali. The Lord Lieutenant of Hampshire sends his regrets and wishes you all the best for today. I would like to thank the chairman of the Greater Rushmore Memorial Project, Mr. Ramdan Rai, for his leadership. The committee, who have worked for over 3.5 years to make this a success that it has been. I would also like to thank all the donors who've allowed the committee to fulfill their dreams. And last but not least, I'd like to thank Amy for her hard work, for the dedication that she's put in, the research that she's put into the work, and I'm sure you will all agree that she has put in the love of labour in order to finish this on time and to the standard that we had expected. Like the Queen's Green Canopy project today, Gurkhas were planted as a small sapling by the East India Company in India in 1815, 206 years ago. Was born in Wadi Gadgaon, Darling Baglung in Nepal around 1888. He was a Thapa from the Mughal ethnic group in Nepal. He was originally enlisted with the 1st Battalion of the 3rd Gurkha Rifles, but was transferred to the 2nd Battalion for service in France after the outbreak of the First World War in 1914. In September 1915, 3rd Gurkha Rifles had been tasked with taking part in the larger Battle of Neuve-Chapelle. A prior German bombardment had unfortunately hit a cache of British gas shells in the section of line held by the 2nd Battalion of 3rd Gurkha Rifles, and so the Gurkhas had to carry out their attacks in gas masks. Casualties were heavy. Kulbir was part of a group of soldiers who had fought their way into a German trench despite the odds, but in doing so, every other member of the group had been killed, save himself. ग्रेटर रसमोर नेपाली कम्युनिटीको संरचनामा भएको कार्यक्रम सफल भएको भन्दै डेपुटी लर्ड लेफ्टिनेन्ट राईले समाजका अध्यक्ष रामधन राई, गोर्खा मेमोरियल प्रोजेक्टका अध्यक्ष मेजर खिमप्रसाद गौचन र कार्यसमितिका पदाधिकारीहरू र सम्पूर्ण डोनरहरूलाई धन्यवाद दिए। प्रोजेक्टका लागि 1,80,000 पाउन्ड उठेको र मूर्तिका लागि मात्र 75,000 पाउन्ड खर्च लागेको प्रोजेक्टका कोषाध्यक्ष टोप पालीले बताए। गैर आवासीय नेपाली संघ एनआरएनए का सल्लाहकार तथा पूर्व उपाध्यक्ष कुल आचार्यले संघको अध्यक्ष पदमा उम्मेदवारी घोषणा गरेका छन्।
काठमाडौँमा आइतबार एक विशेष समारोहको आयोजना गरी आचार्यले 2021देखि 2023सम्मका लागि संघको अध्यक्षमा औपचारिक रूपमा उम्मेदवारी घोषणा गरेका हुन्। संघको 10औं विश्व सम्मेलन आगामी अक्टोबरको 23देखि 25सम्म काठमाडौँमा हुँदैछ। निर्वाचन समितिले अनलाइन माध्यमबाट विश्वभरबाट एकसाथ मतदान गराउने तयारी गरेको छ। उम्मेदवारी घोषणा गर्दै आचार्यले भने एनआरएनलाई सही अर्थमा आम प्रवासी नेपालीहरूको साझा संस्था बनाउने अभियान रहेको र संस्थामा सबैको सहभागिता र अपनत्व सिर्जना गरेर यो अभियानलाई पूर्णता दिने प्रतिबद्धता व्यक्त गरेका छन्। रेमिटेन्स पठाउने हाम्रै दाजुभाइ तथा दिदीबहिनीहरूको पसिनाको सम्मान पनि गर्न सकेका छैनौँ। वैदेशिक रोजगारी सुरक्षित हुन नसक्दा रातो बाकसमा फर्किनु पर्ने हृदय विदारक दृश्य एकातिर छ भने ठाडी क्षेत्र कार्यरत दिदीबहिनीहरूको अस्मिता र असह्य पीडा अर्कोतिर छ। त्यसैले वैदेशिक रोजगारीलाई सुरक्षित, व्यवस्थित र मर्यादित बनाउने तत्कालीन र दीर्घकालीन योजना बनाउनु अपरिहार्य छ। पैतृक सम्पत्तिको अधिकार राहदानी सहित तेस्रो पुस्तापछि पनि कायम रहने गरी गैर आवासीय नेपाली नागरिकतालाई कार्यान्वयन गर्न सर्वोच्चमा प्राथमिकता दिने समेत दावी गरे। अध्यक्ष पदका उम्मेद्वार आचार्यले आफ्नो 2 वर्षे कार्यकालमा संसारभर एनआरएनको पञ्जीकृत सदस्य संख्या 5 लाख पुर्याउने र राष्ट्रिय समन्वय परिषदको संख्या कम्तीमा 100 पुर्याउने घोषणा गरेका छन्। हाल एनसीसीको संख्या 84 रहे पनि कतिपय एनसीसीहरू निष्क्रिय रहेका छन् भने संघमा पञ्जीकृत सदस्यहरूको संख्या 1 लाखको हाराहारीमा रहेको छ। तमु सांस्कृतिक प्रतिष्ठान नेपालद्वारा सञ्चालित तमु जेहेन्दार गरीब विद्यार्थी छात्रवृत्ति अक्षय कोषको सहयोगार्थ तमुदी युकेले च्यारिटी रात्रिभोज भव्यताका साथ सम्पन्न गरेको छ। तमुदी युकेका अध्यक्ष हितकाजी गुरुङको सभापतित्वमा सेप्टेम्बर 25 तारिक शनिबार 2021 को साँझ कार्यक्रम आयोजना गरिएको हो। उच्च शिक्षा हाम्रो लक्ष्यको नारालाई जीवन्त बनाउने उद्देश्यले आयोजित कार्यक्रम अध्यक्ष सभाध्यक्ष हितकाजी गुरुङ तथा संस्थापक अध्यक्ष मीन प्रसाद गुरुङले पानसमा दीप प्रज्वलन गरी समुद्घाटन गरेका थिए। पढ्न चाहँदा पनि आर्थिक कमजोरीले गर्दाखेरि हो हामीले यो दिँदाखेरि सबै नपुग्ला, तर धेरै थोरै भए पनि हामीबाट केही सहयोग गर्न सकिन्छ कि भनेर जसरी विदेशमा हामी जसरी विदेशीको बेलामा अझै हामी त यहाँ बस्ने राइट पाएको मान्छेहरू, तर जापानमा त्यो पनि राइट थिएन। त्यस्तो अवस्थामा पनि एउटा आफ्नो नेपालमा आफूले दुःख पाएकोलाई हामीले यति दुःख पायो त्यो भएपछि हामी जसरी अरूले दुःख नपाओस् भनेर उहाँले जुन यो प्रतिष्ठानको उहाँले जापानमा स्थापना गर्नुभयो र जापानबाट उहाँहरू नेपाल फर्किएपछि जसरी उहाँले निरन्तरता दिनुभयो र यहाँ आएपछि हाम्रो संस्थापकज्यूसँग उहाँहरूको नजिक हुने मौका भयो र उहाँले जुन प्रपोजल लिएर आउनुभयो 12 वर्ष भयो। 12 वर्षमा हामी अरू त पुरै छ, लास्ट इयर सबै प्रोग्राम केही पनि गर्न पाएको होइन, तर यो कोभिडको कारणले मान्छे भेट्नै नपाए पनि हाम्रो आफ्नो जातलाई पढाउनको लागि यो जसले जे भने पनि यो हाम्रो आफ्नो जातीय कुरा हो। यो चाहिँ अरू कुनै काम पनि हामीले चाहिँ जातीय कुरा गरेको छैन। कार्यक्रममा भिडियो मार्फत तमु सांस्कृतिक प्रतिष्ठान नेपालका वर्तमान अध्यक्ष चित्रबहादुर गुरुङले शुभकामना मन्तव्य राखेका थिए भने संयोजक परशु गुरुङले पावर पोइन्ट मार्फत प्रतिष्ठानको क्रियाकलापको बारेमा जानकारी गराएका थिए। कार्यक्रममा अक्षय कोषको लागि 6 जना व्यक्तिहरूले प्रति व्यक्ति 1,25,000 रुपियाँ र व्यवसायी तथा उद्यमी अरुण चौधरीबाट 2,50,000 प्रदान गरी 2 वटा नानीहरू, निजी छात्र र छात्रा पढाउने प्रतिबद्धता राखेका छन्। संस्थागत रूपमा तमुदी लन्डन इकाइ र तमुदी युकेका आमा समूहले 1-1 नानीहरू पढाउने भएका छन्। त्यसैगरी आयोजक तमुदी युकेबाट 4 जना नानीहरू पढाउने बराबरको रकम उपलब्ध गराउने भएको छ। समग्रमा भन्नुपर्दा यस पटक तमुदी युकेले आयोजना गरेको कार्यक्रमबाट 14 जना नानीहरूका लागि छात्रवृत्ति उपलब्ध गराउने भएका छन्। यो वर्ष सबैभन्दा धेरै छात्रवृत्ति उपलब्ध गराउन सफल भएको तमुदीले जनाएको छ। कार्यक्रममा सरिक भएका र नेपाली रुपैयाँ 1,25,000 प्रदान गर्ने व्यक्तिहरूलाई अध्यक्ष हितकाजी गुरुङले खादा लगाई सम्मान गरेका थिए।
तमुदी युकेले सोही दिन प्रतिष्ठानको यो रात्रि भोज बाहेक कार्यक्रमहरूको पनि आयोजना गरेको थियो। करिब 1 बजे अपराह्न शुरू भएको बैठकमा गत अगस्त 29 तारिक सम्पन्न भएको नेपाली मेलाका समीक्षा बैठकमा संयोजक वरिष्ठ उपाध्यक्ष हरि गुरुङले राखेका थिए भने आगामी दिनमा अक्टोबर 23 तारिक आयोजना हुन गइरहेको तमुदी युकेको च्यारिटी रात्रिभोजको पूर्व तयारीका लागि संयोजक उपाध्यक्ष तुला राम गुरुङबाट जानकारी गराइएको थियो। त्यस्तै डाक्टर हर्क गुरुङ र डाक्टर चन्द्र गुरुङको स्मृति दिवस पनि सम्पन्न गराइएको थियो। अन्तमा संयोजक गुरुङले यस कार्यक्रममा संकलित रकमको चेक अध्यक्ष हितकाजी गुरुङलाई हस्तान्तरण गरेका थिए। सहारा युकेले पोखरा 17 स्थित नौलो घुम्ती नेपाललाई 7,52,000 सहयोग गरेको छ। सहारा युकेले आफ्नो सामाजिक अभियान अन्तर्गत नौलो घुम्तीलाई उक्त रकम हस्तान्तरण गरेको अध्यक्ष कुमार गुरुङले जानकारी दिए। लागू पदार्थ दुर्व्यसन विरुद्ध लामो समयदेखि पोखरामा स्थापित नौलो घुम्ती नेपालले दुर्व्यसनीहरूका लागि सुधार केन्द्र सञ्चालन गर्दै उपचार समेत गर्दै आइरहेको छ। कम्युनिटी डेभलपमेन्ट तथा एचआईभी विरुद्ध समेत काम गरिरहेको छ। सहारा युकेका सल्लाहकार महेश गुरुङको नेतृत्वमा रहेको सहारा युकेको टोलीले रकम नौलो घुम्ती नेपालका अध्यक्ष योगराज पौडेल लगायत संस्थाका निवर्तमान अध्यक्ष खड्ग बहादुर राणाभाट, संस्थापक अध्यक्ष प्रेम बहादुर श्रेष्ठ लगायत संस्थाका अन्य पदाधिकारीहरूलाई शुक्रबार हस्तान्तरण गरेका थिए। सहारा युकेको टोली सहारा युकेका सल्लाहकार तथा गैर आवासीय नेपाली संघ युकेका पूर्व अध्यक्ष मुक्षेत्र गुरुङ, सल्लाहकारहरू राम गुरुङ, भोज गुरुङ र लालकाजी गुरुङ समेत सो अवसरमा सहभागी रहेका थिए। कार्यक्रममा आफ्नो धारणा राख्दै सहारा युकेका सल्लाहकार महेश गुरुङले नौलो घुम्ती जस्तो संस्थालाई सहयोग गर्न पाउनु गौरवको विषय रहेको बताए। युकेमा रहेका नेपालीहरूमा 1 दर्जन संघ संस्थाहरू बीच भाइचाराको सम्बन्ध रहेको बताउँदै यो सहयोग समेत उनीहरूको सक्रिय सहभागितामा सम्भव रहेको उनले बताए। उनले सहारा युकेबाट प्राप्त उक्त रकम नौलो घुम्ती नेपालले सुधार केन्द्रमा साउना वाथको निर्माण गरिने जानकारी दिए। नौलो घुम्ती नेपालका अध्यक्ष योगराज पौडेलको अध्यक्षतामा भएको कार्यक्रममा सहारा पोखराका अध्यक्ष हरिराम गुरुङ सुरज, नौलो घुम्तीका वरिष्ठ उपाध्यक्ष एवं अग्रज पत्रकार बद्री विनोद प्रतीक, महासचिव मंगल नेपाली, सहाराका संस्थापक अध्यक्ष वसन्त थकाली, पूर्व अध्यक्षहरू विक्रम थकाली र वीरभद्र आचार्य, सहसचिव रामजी प्रसाद अधिकारी, नौलो घुम्तीका सचिव मीना गुरुङ लगायतको सहभागिता रहेको थियो। सहारा युकेले नौलो घुम्ती नेपालको पोखरा 17 स्थित मुख्य भवन निर्माणका लागि 7 वर्ष अघि 5,68,000 रुपैयाँ सहयोग गरेको थियो। क्युइन्स गोर्खा इन्जिनियरका भूपू ब्रिटिश गोर्खा सैनिक परिवारले पल्टनको 73औं जन्मोत्सव र वार्षिक भेटघाट कार्यक्रम एकैसाथ मनाएको छ। शनिबार सियोमियोल कोडी कम्युनिटी हल फानब्रोमा क्युजी जन्मोत्सव र वार्षिक भेटघाट कार्यक्रम आयोजना गरेको हो। कोभिड-19 को अवसरले लामो समय भेटघाट हुन सकेको थिएन। कोभिड पछिको पहिलो भेटघाट कार्यक्रममा सबै उत्साहित रहेका थिए। सयपत्री सांस्कृतिक समूहको नाचगानबाट सबैले मनोरञ्जन लिएका थिए। प्राय सबैजना पुरानो साथीभाइसँग गफगाफमै रमेका देखिन्थ्यो। पल्टनको जन्मोत्सवको उपलक्ष्यमा केक काटेर सामूहिक गीत पनि गाएको थियो। गत 2 वर्षको अन्तरालमा 82 जना सदस्यहरूको देहान्त भएको रहेछ। मृतक सदस्यहरूको नाममा मौन धारण गरिएको थियो। कार्यक्रम बिहान 10 बजेदेखि बेलुका 9 बजेसम्म सञ्चालन भएको थियो। सबै बन्दोबस्त क्युजीको ए टिमले गरेको जानकारी संयोजक क्याप्टेन रिटायर तीर्थमान गुरुङले बताएका छन्। बेलायतवासी समाजसेवी तथा उद्यमी एवं पूर्व गोर्खा सैनिक धनबहादुर सार्कीले नेपालका विभिन्न जिल्लामा राहत सामग्री सहयोग गरेका छन्। बेलायतका थुप्रै संघ संस्थाहरूमा कुशल नेतृत्व प्रदान गरेको एक सक्षम र प्रगतिशील व्यक्तित्वको छवि बनाएका सार्कीले आफ्नो समाजसेवाको अभियानको क्रममा नेपालका विभिन्न क्षेत्रमा पुगेर सहयोग प्रदान गरेका छन्। आफ्नै गाउँ पार्वतीपुरमा शुद्ध पानी वितरण अभियान थालेका छन्।
चितवनको भरतपुर महानगरपालिका वडा नम्बर 21 मा पर्ने उक्त गाउँमा खानेपानीको समस्या समाधान गर्नको निम्ति उनले अभियान सुरु गरेको बताए। आफूले बालापन बिताएको क्षेत्रमा अझैसम्म पनि खानेपानीको समस्या रहेको बताए। उनले यो समस्या समाधान गर्नको निम्ति अभियान सञ्चालन गरेर काम धमाधम भइरहेको समेत बताएका छन्। त्यस क्षेत्रमा गरीब र दलित मात्रै होइन, सयौं परिवार सुकुम्बासी समेत रहेका छन्। पानीकै अभावको कारण यस क्षेत्रका मानिसहरूको स्वास्थ्य जीवनशैली नराम्रोसँग प्रभावित भएको भन्दै उनले पानी अभियान चलाएको बताए। धनबहादुरले पार्वतीपुरका 10 घर परिवारलाई घर घरमा धारा जोडिदिएका छन्। उनले अब करिब 300 घर परिवारलाई लक्षित गरी शुद्ध पानी वितरण अभियान चलाउने बताए। सो वडाका कार्यवाहक अध्यक्ष कृष्ण कुमार गुरुङले पनि सार्कीले गरेको समाज सेवाको यात्रालाई सम्मान व्यक्त गर्दै आभार व्यक्त गरे। आफूहरूले ओडाका समस्या समाधान गर्ने काममा धनबहादुरले दिएको साथप्रति सधैँ कृतज्ञ रहने उनको भनाइ छ। पार्वतीपुरमै रहेको अन्नपूर्ण माध्यमिक विद्यालयमा पनि उनले अक्षय कोष स्थापना गरिदिएका छन्। आफूले एसएलसी उत्तीर्ण गरेको विद्यालयमा उनले कोषका रूपमा 2,10,000 रुपियाँ जम्मा गरेर कोषको सुरुवात गरेका छन्। विद्यालयमा अति विपन्न वर्गका विद्यार्थीहरूलाई छात्रवृत्ति उपलब्ध गराउन उक्त रकम खर्च हुने विद्यालयले जनाएको छ। सार्कीले पार्वतीपुरकै अर्को स्कूल श्री आधारभूत विद्यालयमा पनि खेलकुद सामग्री खरिद र सञ्चालनका लागि रु 50,000 रुपियाँ सहयोग गरेका छन्। बेलायतमा सार्कीले पोस्ट अफिस, हुलाक एवं आउटपोस्ट कफी सप लगायत विभिन्न व्यवसायहरू गरिरहेका छन्। बेलायतमा लरी चालक अभावले इन्धन र खाद्यान्न सङ्कट चुलिएको छ। लरी चालक अभावले इन्धन आपूर्तिमा अवरोध उत्पन्न भएको छ भने जताततै पेट्रोल स्टेशनहरूमा गाडीको क्यू देखिन्छ। लन्डनमा कार सिकाउने इन्स्ट्रक्टर रवि थापाले इन्धन हाल्न नपाएर आफ्नो लेसन नै रद्द गर्नु परेको बताए। झण्डै 15वटा पेट्रोल स्टेशन पुग्दा पनि तेल हाल्न नपाएको बताए। यसले ठूलो सङ्कट ल्याउने बताएका छन्। त्यसो त सुमन शर्माले तेल अभावकै कारण गाडी थन्क्याउनु परेको बताए। इसो र बीपीले आफ्ना केही साइटहरूमा इन्धन अभाव भएको जनाएका छन्। बेलायती व्यापार मन्त्री ग्रेग ह्याम्डनले 1% भन्दा कम पेट्रोल स्टेशन बन्द भएका र पेट्रोल सहजै उपलब्ध हुने बताएका छन्। सरकारले जनतालाई इन्धन खरिदका लागि नआत्तिन समेत आग्रह गरेको छ। यो अभाव समाधानका लागि सरकारले विदेशी लरी चालक आउन सहज हुने गरी अस्थायी भिजा स्किम ल्याउने तयारी गरिरहेको छ। अहिले 5,000 अस्थायी भिजा जारी गर्ने तयारी छ र बेलायत प्रवेश गर्न यस्तो स्किम सीमित समयका लागि मात्र हुने बताइएको छ। दी रोड हलेज एसोसिएसनले बेलायतमा 1 लाख लरी चालक अपुग भएको अनुमान गरेको छ। कोरोना महामारीले चालक अनुमति पत्रका लागि परीक्षा रोकिनु अनि ब्रेक्जिटका कारण युरोपेली मुलुकका कामदार स्वदेश फर्कनु चालक अभावको मुख्य कारक देखिएको छ। सबैको मनभित्रको समाचारको लागि गोर्खा मिडिया युट्युब च्यानललाई लाइक, सब्स्क्राइब, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला।